तपाईको नाम अनि कहाँबाट आउनुभयो? हजुर, मेरो नाम आकांक्षा थापा अनि म दार्जिलिङबाट आएकी हुँ। जति राम्रो दार्जिलिङ छ त्यति नै राम्रो तपाईँको आवाज छ है। थ्याङ्क यू। त्यसैले म पनि फर्केँ है। यु स्याङ इट रियली वेल, एकदम राम्रो गाउनुभयो होइन। थ्याङ्क यू सर। अनि यु लुक भेरी यङ, इज इट ओके? कति आफ्नो उमेर भन्न मिल्छ? आई नो इट्स हाम्रो नेपालमा भन्दाखेरि अलिक अप्ठ्यारो मान्छ, तर 18। वाओ, 18 इयर्समा अब यस्तो आवाज भएपछि होइन, आई क्यान टेल द्याट हुन्छ नि यु हेभ अ लङ वे टु गो। राम्रो गाउनुभयो, एकदमै राम्रो गाउनुभयो, त्यसले गर्दाखेरि मेरो टिममा आउनुहोस्, दार्जिलिङमा सँगै बसेर हामी गीत गाउँला हुन्छ। साह्रै सानी भए पनि कस्तो मिठो गाए कि। थ्याङ्क यू सर। म छिटै फर्केको कारण त्यो स्वरमा एउटा एक प्रकारको मिठास पाएँ। मलाई लाग्छ यो सानो मान्छेले नै गाएको हो कि जस्तो पनि लाग्यो मलाई, अनि झट्टै हेरिहाल्नु मन परेर। तपाईँको गायकीको स्टाइल, तपाईँ गाउँदाखेरि नर्भस नभइकन बडो निर्धक्कसँग गाउने जुन बानी तपाईँले अहिलेदेखि डेभलप गर्नुभयो, त्यसको लागि चाहिँ म सल्युट गर्छु।